नमस्कार साथीहरू, आज पनि यहाँहरूको माझमा एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई पनि यहाँहरूले मन पराइदिनुहुन्छ र यहाँहरूको लागि सहयोगीपूर्ण पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथसाथै मेरो च्यानलको लागि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु भन्दै म आज मेरो भिडियोको विषयवस्तुतिर नै लाग्न गइरहेको छु। आजको मेरो भिडियोको विषयवस्तु भनेको मसँग यो नोकिया 105 मोडलको सेट रहेको छ, जुन यसको समस्या भनेको किप्याडले काम नगरेको, जुन की भनेको चाहिँ काम नगर्ने यसको की भनेको चाहिँ *0 यहाँ चाहिँ रहेको छ। जस्तै मैले लाइभ देखाउन गइरहेको छु। मोबाइल हाम्रो अन भइसक्यो। जस्तै यो अरू कीहरूले काम गर्छ, तर हाम्रो स्टार प्रेस गर्दा हुँदैन। जस्तै म स्टार बटन क्लिक गर्छु त्यो पनि हुँदैन, 0 बटन प्रेस गर्छु त्यो हुँदैन, यहाँ बटन प्रेस गर्दा पनि त्यो पनि भएन। अब यस्तो समस्यालाई चाहिँ हामीले जम्पर लाएर समाधान गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले पहिला यसको लाइनलाई चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ, जुन यसको सर्किटलाई चाहिँ यसको सर्किट भनेको हाम्रो तपाईहरुलाई म देखाउन गइरहेको छु। म देखाउने कोसिस गरिरहेको छु। यहाँनिर होल छ सानो, यो होल सानो होल्स रहेको छ यो छेउ साइडमा। यहाँनिर यो होल्स नै यसको पोइन्ट हो, जुन यो चाहिँ कहाँ निस्किएको छ भन्ने कुरा यहाँनिर निस्किएको हुन्छ। यो एउटा पोइन्ट छ र यो लाइनिङ हो यसको, अनि यहाँ पनि एउटा पोइन्ट छ र यो लाइन चाहिँ यसरी आएर यहाँ पनि एउटा पोइन्ट राखेको छ, यस्तो गएर यहाँ आएको छ, यहाँ एउटा पोइन्ट छ। अब हामीले यो यहाँदेखि यहाँसम्म आउने लाइनलाई टेस्टिङ गर्नुपर्ने छ। हाम्रो यसको कन्टिन्युटी टेस्ट गर्नुपर्ने हुन्छ। पहिला हामीले यसको कन्टिन्युटीलाई टेस्ट गर्नेछ। जसको लागि हामी चाहिँ मल्टिमिटर बजार रेन्जमा राख्नुपर्ने हुन्छ। हामी यसको भ्यालु पहिला हामी टेस्ट गर्नेछौँ। भ्यालु लाइन कुनको लाइन चाहिँ ब्रेक भएको छ, यो लाइन ठीक छ हाम्रो, त्यस बीचको हाम्रो यसको लाइन चाहिँ बीचको जुन पोजिटिभ लाइन चाहिँ खराब भएको छ। जस्तै हामीले यो टेस्ट गर्दाखेरि मल्टिमिटरको एउटा प्रपलाई चाहिँ ग्राउन्डसँग टच गर्नुपर्ने हुन्छ र बाँकी प्रपलाई यसरी लाइनिङ पोइन्टमा टच गर्नुपर्ने हुन्छ। बीचको हाम्रो लाइनिङ ब्रेक भएको छ। अब म यसलाई जुन अघि मैले भनेको थिएँ त्यो पोइन्टहरूलाई चाहिँ म अलिकति गरेर टेस्ट गर्नेछु।
यसलाई पनि हामीले यसको कन्टिन्युटी अथवा भ्यालु, यसको भ्यालु चाहिँ हामी टेस्ट गर्छौँ। जस सेम त्यही हो, ग्राउन्डसँग यो रातो प्रपलाई चाहिँ टच गराउनु पर्ने हुन्छ। भ्यालु सो गरेन, हाम्रो अझै वरतिरै ब्रेक भएको हुनसक्छ। त्यसको लागि अब म यो पोइन्टलाई फेरि एकचोटि त्यसरी नै खुर्काउँदैछु। मैले यो पोइन्टमा पनि अलिकति गरेँ। अब यसमा हामी फेरि यसको लाइनिङ टेस्ट गरौँ, यहाँसम्म ठिक छ कि छैन, अथवा यहाँसम्म आउँदैछ कि छैन। छैन। अब हामी यही लाइनिङको यो पोइन्टमा हामीले एकचोटि ट्राई गरिहेरौँ। हाम्रो लाइनिङ यहाँसम्म ठिक रहेछ। भ्यालु सो गरौँ। अब हामीले डाइरेक्ट यहाँबाट जम्पर जोडेर यहाँनिर जोड्नेछौँ। अर्थात् यहाँदेखि यहाँसम्मको कनेक्सन ठिक छ भने यहाँदेखि यहाँ हामी जम्पर लाउँ, यहाँदेखि यहाँले जम्पर लाएर काम चलाउनेछौँ। म त्यसको लागि टेस्ट गर्दैछु, ठिक रहेछ। अब म यहाँदेखि यहाँ, किनकि छोटो दूरीमा, सकेसम्म छोटो दूरीमा जम्पर लाउन बेस्ट हुन्छ। हामीले यदि राउन्ड गऱ्यौँ भने तार फेरि चुडिने अथवा ट्र्याक ओपन हुने सम्भावना धेरै हुन्छ। त्यसको लागि म केही यहाँ ठाउँ बनाउँदैछु। पेस्ट लगाएर अलिअलि यसलाई राङ हामीले हाल्नुपर्ने हुन्छ। जम्पर वायर आवश्यकता पर्छ हामीलाई, जुन यस्तो प्रकारको जम्पर वायर।
मैले जम्पर लगाइसकेको छु। अब एकचोटि मोबाइललाई अन गरेर टेस्ट गरिहेरौँ हाम्रो समस्याको समाधान भयो कि भएन। त्योभन्दा पहिला म यसको कन्टिन्युटी टेस्ट गर्नेछु एकचोटि। यसलाई ग्राउन्ड प्रपलाई रातो प्रपलाई कन्टिन्युटी सो गरौँ। एकचोटि अन गरेर चाहिँ हामी टेस्ट गरिहेरौँ। मोबाइल हाम्रो अन भइसकेको छ। अब *0 H हाम्रो सक्सेस भएको छ। यस्तो प्रकारले कतिपय यो किप्याड सम्बन्धित फल्ट आएको खण्डमा हामीले जम्पर लाएर त्यसको समस्याको समाधान गर्न सक्छौँ। यति भन्दै आजको यो मेरो भिडियोबाट म बिदा हुन चाहन्छु। आगामी यस्तै भिडियोहरू फेरि लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले तर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, जसले गर्दा मलाई हौसला अथवा प्रेरणा मिल्नेछ। यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।